प्राइम टाइम नेपाल बुद्धले ल्यायो अर्को ATR-72 जहाज संख्या 16 पुग्यो। निजी क्षेत्रको अग्रणी वायुसेवा कम्पनी बुद्ध एयरले थप एक जहाज ल्याएको छ। अब बुद्धसँग कुल जहाज संख्या 16 पुगेको छ। पोखरा लाई हब बनाएर देशका विभिन्न गन्तव्यमा सिधा उडान गर्न थालेको बुद्धले बुधबार साँझ थप एक ATR-72 जहाज भित्र्याएको हो। कल साइन 9NA नपी रहेको जहाजको आवश्यक कागजी प्रक्रिया पुर्याई 2 साता भित्र उडान सेवा दिने कम्पनीले जनाएको छ। ठुला जहाजबाट उडान भर्दा सञ्चालन खर्च कम हुने र हवाई भाडा दर पनि स्वत सस्तो र सहज हुन्छ। त्यही अनुरूप बुद्ध एयरले जहाज भित्र्याएको हो। बुद्धसँग 11 वटा ATR-72, 3 वटा ATR-42 र 2 वटा बीच एयरक्राफ्ट जहाज छन्। बुद्ध एयर निरन्तर सहज र सरल भाडा दरको लागि प्रतिबद्ध छ। गएको जनवरी महिनादेखि अन्तर्राष्ट्रिय यात्रुतर्फको डलर हवाई भाडा दर 80% घटाएको छ। नेपालमै 6 महिना अवधि बसाई गरेका अन्तर्राष्ट्रिय नागरिकहरूको हकमा यसअघि 75% बढिरहेको भाडा दर पनि घटाएको छ। सस्तिएको भाडा दरले पर्यटक भित्राउन ठूलो मद्दत गर्ने बुद्ध एयरले विज्ञप्ति मार्फत जनाएको छ। यसबाट पर्यटन क्षेत्रलाई पनि ठूलो टेवा पुग्ने बताएको छ। नेपाली यात्रुहरूका लागि पनि बुद्ध एयरले हवाई उडानलाई सहज र सरल बनाएको बताएका छन्। सस्तो भाडा सँगै उडान संख्या उल्लेख्य मात्रामा वृद्धि गरेको छ, जसअनुसार यात्रुहरू आफ्नो समय अनुकूल उडान भर्न सक्छन्। आन्तरिक तर्फ हवाई यात्रा समग्र रूपमै सस्तिएको छ। बुद्ध एयरका बजार निर्देशक रूपेश जोशीका अनुसार थप 3 वटा जहाज केही महिनामै भित्र्याउने योजना छ। बुद्ध एयरले पोखरालाई देशका विभिन्न गन्तव्यसँग सिधा उडान भरिरहेको छ। नेपालगञ्ज, भैरहवा, भरतपुर र सिमराबाट उडान भइरहेको र असार 1 गतेदेखि जनकपुर र धनगढीबाट पनि उडान सुरु गर्न लागेको छ। त्यस्तै मार्चको 15 देखि भद्रपुरबाट पोखरा र विराटनगरबाट भैरहवा उडान भर्ने योजना पनि रहेको जनाएको छ। प्राइम टाइम नेपाल।